हेलो एवरीवन, तपाईहरु सबै सबैलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। र कोभिडको महामारीले गर्दाखेरि मलाई लाग्छ तपाईहरु पनि म जस्तै घरमा बसिरहनु भएको छ र के गर्नु भइरहेको छ भने तपाईहरुले यो च्यानल हेर्नुहोस्। तपाईहरु विशेष सहरी एरियामा टाउन एरियामा हुनुहुन्छ र बाहिर जानु पनि अहिले त एकदम खतरा भइरहेको छ। टिभी र मोबाइलमा त किन हेरिरहने, तपाईहरुले के राम्रो काम गर्न सक्नुहुन्छ? आउनुहोस्, आज म तपाईँलाई सिकाउँछु एउटा सजिलो, एकदम सजिलो भन्दा सजिलो, टाइम पास पनि हुन्छ तपाईँलाई र यदि तपाईँहरूको घरमा आमा दिदी बहिनीहरूले गार्डनिङहरू गर्नुहुन्छ भने उहाँहरूलाई पनि एउटा सहयोग तपाईँले पुर्याउन सक्नुहुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि, त्यो चाहिँ हो लिक्विड कम्पोस्ट मेकिङ। र यसको लागि तपाईँलाई सर्वप्रथम चाहिन्छ बट्टाहरू। यो बट्टाहरू मेरोमा चाहिँ सानो बट्टाहरू छ, तर तपाईँले ठुलो बट्टा, योभन्दा ठुलो बट्टा युज गर्न सक्नुहुन्छ। या तपाईँहरूकोमा बाल्टी छ भने, त्यो कभर भएको बाल्टी छ भने त्यो बाल्टी पनि युज गर्न सक्नुहुन्छ। तर कभर भएको नै चाहिन्छ, किनभने यो अलिकति त्यो यहाँबाट त्यो गनाउने हुन्छ, त्यसले गर्दाखेरि चाहिँ त्यो कभर छ भने चाहिँ यसलाई हामीले छुट्न सक्छौँ। र यो कम्पोस्ट मेकिङमा तपाईँहरूलाई चाहिन्छ कि यो किचन वेस्ट पनि तपाईँले युज गर्नु सक्नुहुन्छ, या छैन भने तपाईँले यो झारपात बारीमा छेउछाउमा उम्रेको घर वरिपरि उम्रेको झारपात पनि तपाईँले युज गर्न सक्नुहुन्छ। जति पनि झारपातहरू छ तपाईँले यसलाई अलिकति यो प्रकारले कुनै किको हतियारले तपाईँले यसो गर्न सक्नुहुन्छ। र तपाईँले देख्नुहुँदैछ यसको हालत यस्तो भइसकेको छ, यहीँ सबै ढुट्टो भइसकेको छ। तपाईँले बट्टामा लाएर यसलाई ढुट्टो बनाउँदा पनि हुन्छ, या पहिल्यै ढुट्टो बनाएर बट्टामा हाल्दा पनि हुन्छ। यो एकदम सजिलो प्रकारको, तपाईँले यहाँ पानी हाल्नुभयो भने चाहिँ अब यसलाई खालि तपाईँले बन्द गरिदिनु पऱ्यो। अब यहाँ चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ यो झारपातहरू जति पनि यहाँ हाल्नु भएको छ तपाईँले, यो चाहिँ कुहिन्छ, यो पानीले कुहाउँछ र त्यसको जति पनि तरलहरू चाहिँ यो पानीमा आउँछ र यो पानीलाई चाहिँ हामीले लिक्विड कम्पोस्टको रूपमा तपाईँले युज गर्न सक्नुहुन्छ। यसलाई तपाईँले विशेष गरी तपाईँको टेरेस गार्डनिङहरू हुन्छ या अलिकति किचन गार्डनिङहरू गर्नुहुन्छ भने त्यसलाई एकदमै राम्रो छ। यो हुन त यो बेसी मात्रामा हामी बनाउनु सकेको छैनौँ, यदि तपाईँले एकदम भारी मात्रामा बनाउनु चाहनुहुन्छ भने मेरो पहिलाको भिडियो तपाईँले हेर्नुहोस्, मैले बारीमा कम्पोस्ट मल कसरी बनाउनुपर्छ भारी मात्रामा त्यो देखाएको छु। त्यसको लिङ्क म डिस्क्रिप्सनमा दिएको छु, त्यसलाई तपाईँले फलो गर्न सक्नुहुन्छ। तर तपाईँहरूले खालि किचन गार्डनको लागि मात्रै हो भने चाहिँ दिस वुड बी इनफ। तपाईँले यो कोभिडको टाइममा, यो पेन्डेमिकको टाइममा तपाईँले घर बसी बसी यो तपाईँले बनाउनु सक्नुहुन्छ र तपाईँले केही सागसब्जीहरू या फलफुलहरू पनि तपाईँले रोप्नु सक्नुहुन्छ। र यो बट्टालाई तपाईँले राम्रोसँग बन्द गरेर चाहिँ अब यसलाई तपाईँले 20-25 दिनको लागि चाहिँ अलग्गै राखिदिनुहोस्।
20-25 दिन पछि तपाईले यो बट्टा खोलेर यहाँको पानी निकाल्नुहोस् र यो पानीलाई चाहिँ शुद्ध पानीसँग मिक्स गरेर तपाईको जति पनि किचन गार्डनमा प्लान्ट छदैछ त्यो प्लान्टमा लाउने गर्नुहोस्। यसले तपाईको प्लान्टलाई राम्रो ग्रोथ दिन्छ। र यो थियो एकदमै सजिलो प्रकारले लिक्विड कम्पोस्ट बनाउने तरिका। र तपाईहरुलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक्स गर्दिनुहोस् र शेयर र कमेन्ट पनि गर्नु नबिर्सिदिनु होला। तो अहिले सम्म मेरो च्यानल तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने प्लीज प्लीज सब्स्क्राइब टु माय च्यानल। र आउँदो दिनहरुमा म फेरि नया नया भिडियो लिएर तपाईको समक्ष आउने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते।